नमस्कार है। आज फेरि एउटा हजुरहरु समक्ष भिडियो लिएर आए। भिडियो विशेष दार्जिलिङ टी गार्डन को लागि यो जुन चाहिँ रिफ्युजी पट्टा बाँडिरहेको छ अहिले हाम्रो पहाडको नेताजीहरुले है यो विषयमा मलाई दुई चार कुरा हजुरहरु समक्ष एउटा जानकारी दिनु मन लागेर मैले दिदै छु। अन्यथा नसम्झिनुहोस् म पट्टाको विरोधमा छुइन, पटक्कै छुइन। तर जुन चाहिँ पट्टा दिएर हामीलाई रिफ्युजी बनाउँदैछ म त्यसको विरोधमा चाहिँ मैले एउटा आवाज उठाएको मात्रै हो। हेर्नुहोस्, हामी भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखिकै यो जग्गामा यो भूमिमा हामी बसेको हो। हाम्रो भूमिमा बगान लाएको, हाम्रो भूमिमा बगान लाएको, बगानको भूमिमा हामी बसेको होइन। हाम्रो भूमिमा बगान लाएको, बगान लाउँदाखेरि हामीलाई ब्रिटिसले लोभ देखाएर लाएको त्यो बगान, चा बगान। हामीलाई त्यहाँ काम दिन्छु म, हाजिरा पैसा दिन्छु भनेर लाएको, जतिखेर एक आना दुई आना चल्ने बेलामा त्यो बेलामा हामीलाई लाएको। र हाम्रो जमिन ब्रिटिसले हामीलाई ऐतिहासिक भूल भनौँ, ऐतिहासिक हेपाई भनौँ, त्यो हेपाईबाट हाम्रो जमिन ब्रिटिसले त्यतिखेर बगान लाएर खोसिएको थियो। त्यसको पछाडि देश स्वतन्त्र भयो। देश स्वतन्त्र हुँदाको पछाडि 1954 सालमा एउटा पार्लियामेन्ट्री एक्ट बनियो। भारत सरकारको कङ्ग्रेस गभर्मेन्टको नेतृत्वमा त्यो एक्टले हामीलाई ऐतिहासिक हेपाई गरेर, चिया गार्डनलाई ऐतिहासिक हेपाई गरेर त्यो एक्ट बनिएको थियो। र त्यो एक्टको धारामा हाम्रो मान्छेले गएर, व्यक्तिगत मान्छेले गएर कुनै पनि बगानमा खोज्नु नपाउने, हेर्नुहोस् त्यस्तो भएर गयो। र 2019 आएर फेरि त्योलाई संशोधन गरेर, पार्लियामेन्ट्री एक्टलाई संशोधन गरेर फेरि एउटा नयाँ कानुन निस्कियो, जसमा चाहिँ एउटा लेबर कोडको, त्यो कानुनमा लेबर कोडको, लेबर वेजेसको, मिनिमम वेजेसको कुरा निस्कियो। हेर्नुहोस्, आज त्यो मिनिमम वेजेसको, लेबर कोडको कुरा छैन। आज हामीलाई रिफ्युजीको पट्टा, बङ्गाल गभर्मेन्ट जुन चाहिँ गभर्मेन्टले चाहिँ हाम्रो गोर्खाको नाम ग सुन्ने बित्तिकै रिसाउने गभर्मेन्टले आज हामीलाई रिफ्युजीको पट्टा दिँदा ऊ खुसी छ? हाम्रो नेताजीहरू वा भिडियोमा आएर अमर लामाज्यूले के भन्छ, अनित थापाज्यूले के भन्छ, त्यो एसपी शर्माले के भन्छ, अर्को थियो के अरे हाम्रो पोखरेलज्यूले के भन्छ, हेर्नुहोस् उहाँहरूकै भाषा मिलेको छैन। अमर लामाज्यूले भन्दैछ के अहिले हामीलाई के अरे बस्ने घरेटी दिँदैछ, पछाडि दिन्छ होला नि भन्दैछ बारी। हेर्नु त, नेता त्यो हो। तिमीले जब बङ्गाल सरकारसित सङ्बन्ध गाँसिएपछि त्यो चिजलाई सही मूल्याङ्कन गरेर, सही हिसाब किताब गरेर लियो न, तिम्रो पट्टा रिफ्युजी हो, तिमीले बाँडेको पट्टा रिफ्युजी हो, सक्छौ भनेदेखिको मलाई कोर्टमा च्यालेन्ज गर। मैले आज भनिदिएको, कोर्टमा च्यालेन्ज गर, म कोर्टमा देखाउने छु तिम्रो पट्टा रिफ्युजी हो भनेर। किन रिफ्युजी हो? तिम्रो त माथि नै लेखेको छ एक्टमा, हेर्नु त, त्यो 1971 र 72 सालमा जुन चाहिँ बङ्गलादेशीहरू भारत पसेको थियो त्यो बेलामा एउटा उनीहरूलाई एउटा त्रिपलको तम्बु लाएर चाहिँ राखेर चाहिँ त्यो पट्टा दिएको, रिफ्युजी पट्टा भनिन्छ त्यसलाई। हेर्नु त, त्यो रिफ्युजी पट्टा अहिले हामीलाई बाँड्नु हुँदैछ। तपाईँहरूले भन्नुहुन्छ यो पट्टा हो, यो भोलि पञ्चायत भोटको आशामा नबस्नुहोस्, पञ्चायत भोट हेरेर तिमी ठुलो मान्छे बनिएर हामीलाई नडुबाउनुहोस्। हाम्रो जुन चाहिँ हामी बसेको उनजुगदेखिको, त्यसमा अझै तपाईँले ट्राइबल, ट्राइबलको तपाईँलाई थाहा छ हिस्ट्री, हँ, अहिले त्यो ट्राइबललाई तपाईँले एउटा के अरे खतियान पट्टा नदिएर तपाईँले रिफ्युजी पट्टा दिनुहुँदैछ, तपाईँलाई एक्ट्रसिटी एक्टको तहतमा कानुनी कारवाही पनि हुन्छ। एक्ट्रसिटी एक्टको तहतमा तपाईँलाई कानुनी कारवाही हुन्छ। अमर लामाज्यू, तपाईँले सत्य बोल्नुहुँदैछ? हँ, हामीलाई थाहा छैन, एसपी शर्माले भन्नुहुँदै थियो उनीहरूले पट्टा देखेको छैन, खतियान देखेको छैन भनेर। तिमीले मात्रै देख्यौ, हँ, तिमीले मात्रै देखेको छौ, लु भन्नु त, याद गर्नुहोस्, जुन चाहिँ तपाईँहरूले पट्टा बाँड्नुभएको छ म भन्दैछु त्यो रिफ्युजी पट्टा हो। तपाईँहरूकोमा हिम्मत छ भनेदेखिको हाइकोर्ट छ, च्यालेन्ज गर्नुहोस्, म त्यसमा कोर्टमा म तपाईँहरूलाई च्यालेन्ज एक्सेप्ट गरेको हुन्छु। हेर्नु त, र जनतालाई म अपिल गर्छु, यस्तो नेताहरूको झाँसामा नआउनुहोस् जसले चाहिँ हाम्रो गरिमा बिक्री गरेर खायो, जुन चाहिँ हाम्रो बाउबाजेले कमाएको जुन चाहिँ बिर थियो नि, बिर बिक्री गरेर खाइसक्यो,
सबै बिक्री गरेर खाइसके यस्तो नेताको झासामा नपर्नुहोस्। उनीहरूले केही गर्दैन, सिलगढीमा उनीहरूको फ्ल्याट बनाउनु, नेपालमा उनीहरूले होटल बनाउनुदेखिको अरू केही गरेको छैन। तपाईँहरूलाई म प्रुफ दिनु सक्छु, हिजोको त हिजो डी ग्रुपको स्टाफमा हिँड्ने आज फर्चुनरमा हिँड्दैछ, यस्तो भएको छ हाम्रो पहाड। अब ज्यादा भन्दिनँ हजुरलाई, म ज्यादा भन्दिनँ है। 2019 पार्लियामेन्ट्री एक्ट लागू गर त तिमी सत्य नेता हो भने, साइलेन्सको साथमा सत्य तिमी नेता हो भनेदेखिको टी गार्डन एक्ट 2019 पार्लियामेन्ट्री एक्ट तिमी लागू गर न सक्छौ। बाउको छोरा हो तिमी, बाउको छोरा हो भनेदेखिको यो एक्ट लागू गर अनि तिमीलाई म मान्छु, नत्र भने तिमी भोट फकाउने काम नगर। नमस्कार, धन्यवाद।